मण्डली सबैलाई ख्रिस्टिसुको नाममा जयमसी प्रभुले हामीलाई प्रशस्तै आशिष दिनुभएको छ हामीहरूको आराधनाको समयमा अनि हामीलाई जीवित परमेश्वर हामीहरूको उपस्थिति हुनुहुन्छ हामीहरूको मण्डलीमा धन्यवाद चढाउँ उहाँलाई प्रभुले हाम्रो जीवनमा गर्नुभएका कामहरू का हामी थाहा गर्न पाएका छौँ यसरी कति रमाइलो समय, समय दिनुभयो म सिधै परमेश्वरको वचनमा तपाईँसँग पढ्न चाहन्छु फिलिपीको दोस्रो अध्याय तपाईँले खोल्न सक्नुहुन्छ मसँग फिलिपी दोस्रो अध्याय जतिजनासँग बाइबल छ तपाईँसँग धर्मशास्त्र लिएर आउनुभएको छ मसँग खोल्नुहोस् हामी पढ्नेछौँ सोह्र सय उन्तिस पृष्ठ सङ्ख्या एक छ दुई नौ वान सिक्स टु नाइन सोह्र सय उनातिस पृष्ठमा पाँच पददेखि एघार पदसँग म पढ्नेछु तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येसुमा पनि थियो परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा राख्ने वस्तु जस्तो ठान्नु भएन तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो स्वरूपमा मानिस जस्तै भएर आफैलाई भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ दशपथ कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येसुको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येसुलाई प्रभु भनी स्वीकार गर्नुपर्छ आउनु हामी सा। प्रार्थना गरौँ परमेश्वर पिता हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ विशेष गरी म तपाईँलाई धन्यवाद चढाउन चढाउँछु प्रभु वचन तपाईँको म त एउटा तपाईँको दास मात्रै हो वचनको प्रकाश तपाईँ आफैले दिनुहोस् प्रभु हामी यहाँभित्र तपाईँको भवनभित्र हामीहरू यहाँ वचन सुन्न र सुनाउन भेला भएका छौँ तपाईँको आत्माले नै प्रभु वचनको प्रकाश हो पारिदिनुहोस् प्रभु हामी सुन्नेहरूमाथि अनि सुनेर बुझ्न ग्रहण गर्न पालन गर्न सकौँ यसुको नाउँमा आमेन फिलिपीको दोस्रो अध्याय मैले केही महिना अगाडि बाँडेको यहाँ ज्ञानेश्वरमा अनि पहिलो अध्यायको एकदेखि चार पदसम्म बाँडेको थिएँ अनि फेरि म त्यसैकै लगातार बाँड्न जान लागेको छु पाँच पदेखि एघार पदसम्म यो फिलिपीको पत्र पावलले जेल रोमको जेलभित्रबाट लेखेको पत्र हो यो चाहिँ एकदमै व्यक्तिगत पत्र अनि कसैले यसलाई प्रेम पत्र पनि भनिएको छ अनि फिलिपीमा रहेका विश्वासहरूलाई विशेष गरिकन व्यक्तिगत चिठीको रूपमा यो पहिलो शताब्दीको मध्यतिर साठी एकसट्ठी बैसठी त्यो भित्रमा लेखिएको पत्र हो यो अनि यो व्यक्तिगत पत्र प्रेम पत्र पनि यसलाई भनिएको छ अनि पौल जेलभित्र थिए उहाँ वा, उहाँका सहकर्मी एकजना इपा फ्रोडिटसलाई विशेष गरिकन त्यहाँ फिलिपीमा उत्साह दिन अनि उहाँलाई अनि विशेष गरी सान्त्वना दिन ढाडस दिन र बल दिनलाई र एकता विशेष गरी यो पुस्तकमा एकताको बारेमा जोड दिएको छ आनन्दको बारेमा पनि हामीले यसमा पढ्न सक्छौँ अनि सेवाको बारेमा पनि हामी यहाँ पढ्न सक्छौँ र विशेष गरी मैले तपाईँहरूसँग आज यहाँ बाँध्ने पाठ चाहिँ एकताको बारेमा योभन्दा अगाडि पनि मैले एकताको बारेमै एकदेखि चार पदसम्म तपाईँहरूको बिचमा बाँडेको थिएँ केही दुई महिना अगाडि होला दुई तिन महिना अगाडि अनि यहाँ पनि त्यही बारेमा नै आज भन्न जान लागेको छु अनि पहिलो अध्यायमा हामी तपाईँले पढ्नुभयो भने यहाँ चाहिँ विशेष गरिकन इसाई जीवनमा जिउनुमा आनन्दित छ भन्ने कुरा पावल लेख्छन् क्रिस्चियन इसाई जीवनमा चाहिँ जिउनुमा आनन्दित ज्वाय इन लिभिङ भनेर भन्छ अनि जिउनुमा आनन्दित दोस्रो अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ सेवामा आनन्दित ज्वाय इन सर्भिस खिष्टिय सेवामा आनन्दित भन्ने विषयमा हामी पढ्छौँ र तेस्रो अध्यायमा सङ्गतिमा आनन्दित अनि जय इन फेलोसिप र चौथो अध्यायमा हामीले पाउ पढ्न पाउँछौँ त्यहाँ इनाममा आनन्दित परमेश्वरबाट पाउने इनाम, इनाम। हेऱ्यो ज्वाय इन रेवार्ड अनि त्यसमा आनन्दित र दुईको एकदेखि अठारले चाहिँ विशेष गरी एकताको बारेमा यहाँ हामी हेर्नेछौँ र आज मैले तपाईँहरूसँग बाँड्ने गएको महिनाको लगातार हो गएको महिनामा एकदेखि चारसम्म मैले त्यहाँ बाँडेको थिएँ तपाईँहरूसँग पहिलो एक दुई तिन चार पदमा त्यहाँ एकअर्कालाई प्रोत्साहन दिनुपर्ने कुरा पाउनुहुन्छ तपाईँले सहानुभूति दिनुपर्ने कुरा अनि प्रेमको लक्षण र त्यहाँ हामी पाउँछौँ अनि पवित्र आत्माको लक्षण पवित्र आत्माको उत्साह अनि एकअर्कालाई हामीले आनन्द दिनुपर्ने वास्ता गर्नुपर्ने कुरा अनि नम्रताको कुरा त्यहाँ हामीले हेरेका थियौँ त्यसैको लगातार अब हामी यो दुई अध्यायको पाँचदेखि एघारसम्ममा अनि आत्मिकी एकता ल्याउनलाई आफैलाई ख्रिस्ट येसुले विनम्र तुल्याउनु भयो हो च्याउनु भयो क्रुसको एकदमै तलसम्म आफैलाई पुर्याउनु भएको हामी यहाँ एउटा चित्र देख्छौँ इसाई जीवनको यो आत्मिकी एकताको बारेमा प्रष्ट पार्नलाई ख्रिस्ट यशुले दिनुभएको एउटा चित्र छ यहाँ ख्रिस्टीय सिद्धान्त छ यहाँ अनि यसुले भन्नुभयो मेरो जुवा आफैले ल्याऊ र मसँग सिक किनभने म विनम्र र कोमल हृदयको छु म ती एघारको उनातिसमा हामी पढ्छौँ मसँग सिक मेरो जुवा तिमी आफैले ल्याऊ अनि यस म चाहिँ विनम्र नम्र हृदयको छु कोमल हृदयको छु अनि येसुको हृदयको बारेमा विचार गर्ने हो भने प्रभु येसुको हृदयमा उहाँ दयाले कोमलताले कोमलले भरपुर दयाले भरपुर टिठालु पिताको इच्छा सधैँ पुरा गर्ने आफैलाई रित्याउने केही पनि बाँकी नराख्ने एकदमै पवित्र चोखो यसुको हृदय थियो त्यसैले उहाँले पनि कति ठाउँमा भन्नुभएको छ म पवित्र छु तिमीहरू पनि पवित्र हो अनि यस पवित्र चोखो उहाँमा कुनै पनि प्रकारको दाग थिएन उहाँ उहाँ क्रुसको मृत्युसम्म आफैलाई होचाइकन उहाँ हाम्रो पापको खातिर दुःख कष्ट कुटाइ पिटाई थुकाइ गाली गलैचा अपमान घृणा कोहरा यी सबै कुरा निन्दित हुनुभयो उहाँले यसलाई खुसी साथ आनन्द साथ उहाँले बिना गनगन बिना वाद विवाद उहाँको चरित्र हामी देख्छौँ यहाँ क्रिस्चियन चरित्र परमेश्वरको गुण र स्वभाव हामी यहाँ यो दुईको पाँचदेखि एघारसम्म हामी हेर्न सक्छौँ अनि यस कारण आज हामी हाम्रो लागि उहाँ एक महान उदाहरण हुनुहुन्छ नमुना हुनुहुन्छ पाँच र छमा हामी हेऱ्यौँ भने ख्रिस्ट येसु एक महान उदाहरण तपाईँले मेरो लागि अनि उहाँमा ख्रिस् खिस्टको खिस्ट परमेश्वरको ईश्वरोत्व परमेश्वरको स्वभाव परमेश्वरको गुण उहाँ सय प्रतिशत मानिस बन्नुभयो सय प्रतिशत ईश्वरीय हुनुहुन्थ्यो येसु प्रभु मानिस बन्नुभयो उहाँ सय प्रतिशत सय प्रतिशत परमेश्वर नै हुनुहुन्थ्यो उहाँ त्यसैले उहाँ चाहिँ ख्रिस्ट यशु चाहिँ सिद्धताको तस्विर हुनुहुन्छ येशु प्रभु चाहिँ त्यस्तो व्यक्ति कोही पनि छैन संसारमा येसु चाहिँ सिद्धताको तस्विर तस्विरले के गर्छ पिक्चरले तस्विरले मान्छेलाई चिनाउँछ नि उहाँ चाहिँ ईश्वरोत्वको तस्विर सिद्धताको तस्बिर येसु हुनुहुन्थ्यो अनि ख्रिस्ट पृथ्वीमा रहँदा पनि उहाँ सही पृथ्वी मानिस भएर रहनुभयो अनि फेरि स्वर्गमा जाँदा पनि उहाँ परमेश्वरै हुनुहुन्छ अनि उहाँ मानिस हुँदा पनि परमेश्वर नै हुनुहुन्थ्यो त्यसैले योना एकको एकमा पढ्नुभयो भने परमेश्वरको वचन परमेश्वर हुनुहुन्थ्यो अनि आदिमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो भनेको छ अनि परमेश्वर हुनुहुन्थ्यो यहाँ पनि हुनुहुन्थ्यो मानिस हुँदा पनि हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ पहिला पनि हुनुहुन्थ्यो यसो चाहिँ यसो चाहिँ परमेश्वरको स्वरूप हुनुहुन्छ अनि अङ्ग्रेजीमा त्यसलाई बिङ भनेर भनिन्छ नुत्य। ग्रिक नु भाषामा युनानी भाषामा हो पार कोन भनेर भनिन्छ त्यो भनेको चाहिँ त्यसको अर्थ चाहिँ अस्तित्व मानिसभित्र बाहिर जे छ सोही हुन्छ अरे अस्तित्व जुन हुन्छ त्यो चाहिँ बाहिर भित्र एउटै हुन्छ परिवर्तित हुँदैन अनि ख्रिस्ट जु चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो हुनुहुन्छ हुनुहुनेछ उहाँ नै कोही पनि अरू छैन किनकि यो सत्य हो ये सुख्रिस्ट परमेश्वर हुनुहुन्छ उहाँ परमेश्वरको स्वरूप स्वरूप हुनुहुन्थ्यो अनि हुनुहुन्छ आदिमा वचन हुनुहुन्थ्यो वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो भनेर हामी यो न एकको एकले त्यसरी भन्छ क्रिस्ट परमेश्वरको रूप रूप भन्ने शब्दको अर्थ चाहिँ मानिसको स्थायी एकनाशको अस्तित्व भन्नेलाई जनाउँछ यहाँ मानिसको रूप भनेको चाहिँ रूप भन्ने शब्दको अर्थ हेऱ्यो भने चाहिँ मानिसको स्थायी एक नाशको अस्तित्व यो मानिसको सार कहिले परिवर्तन नहुने सार हो यसैले यसु परमेश्वरको सार र स्वरूप हुनुहुन्छ त्यहाँ बदलाउ छैन उहाँ परमेश्वरको सिद्धताको सारमा बास गर्नुहुन्छ र उहाँले परमेश्वरको चारित्रिक लक्षणहरू गुणहरू धारणा गर्नुहुन्छ येसुले परमेश्वरको स्वरूप अनि परमेश्वरको गुणहरू धारणा गर्नुहुन्छ येसु चाहिँ परमेश्वरको त्यसैले उहाँ महान उदाहरण महान नमुना हुनुहुन्छ हाम्रो लागि अनि उहाँ त्यसै कारणले परमेश्वर पिताको दाहिने बाहुलीमा उच्च स्थानमा उहाँ विराजमान गर्नुहुन्छ यसु प्रभु कलसी श्री तेस्रो अध्यायमा पढ्नुभयो भने हिब्रोमा पढ्नुभयो भने त्यहाँ परमेश्वर पिताको दाहिने बाहुलीपट्टि उहाँ बिराजमान हुनुभएको छ विराजमान गर्नुहुन्छ भनेर हामी पावलले त्यहाँ लेखेका छन् अनि उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ यसु प्रभु चाहिँ सारा सृष्टिको ज्येष्ठ पनि हुनुहुन्छ उहाँ येसुख्रिस्ट परमेश्वरको बराबरी हुनुहुन्छ ठुलो सानो भन्ने छैन त्यसैले उहाँले भन्नुभयो म र पिता एक हौ योनाको पुस्तकमा त्यहाँ भनेको छ म र पिता एक हौ येसुले भन्नुभयो योना ये दसको तिसमा हामी पढ्न पाउँछौँ मानिस भएर पनि आफैलाई ईश्वरको घोषणा गर्नुहुन्छ उहाँले मानिस भएर आउनुभयो तर उहाँले आफैलाई ईश्वरको घोषणा किनकि उहाँमा ईश्वरत्व बास गरेको छ उहाँ सय प्रतिशत ईश्वर सय प्रतिशत मानिस हुनुहुन्छ साँचो साँचो म तिमीलाई भन्दछु अब्राहम हुनुभन्दा अगाडि म छँदैछु यसोले भन्नुभयो अब्राहम हुनुभन्दा अगाडि पनि म छँदैछु त्यसैले योभन्दा एकको एक, यो, एक पढ्नुहोस् तपाईँहरूले त्यहाँ स्पष्ट त्यहाँ लेखिएको छ अनि यसो चाहिँ एउटा महानताको उदाहरण नमुना तस्विर अनि उदाहरण नमुना हुनुहुन्छ हामी पाँच र छ पदमा त्यो कुरा पाउँछौ सात पदमा हामीले त्यहाँ हेऱ्यौँ भने यसो ख्रिस्ट आफैलाई रित्याउनु भयो भने शब्द त्यहाँ मानव बन्नुभयो अनि अति नम्र रित्याएर मानव बन्नुभयो यहाँ ग्लास छ यसरी राखेर पानी भऱ्यो भने यसलाई के भन्नुहुन्छ तपाईँले भरी गिलास यो भाँडोमा पानी छ चा। रित्तो छैन यो रित्याउनु पर्यो भने के गर्नुपर्छ यसलाई घोप्ट्याउनु घोप्ट्याउनुपर्छ खन्याउनुपर्छ पुरै रित्तो बनाउनुलाई यो सबै खनाउनुपर्छ अनि रित्तो हुन्छ यसमा पानी छैन रित्तो भयो यसरी रित्तो बनाउनलाई यसरी यहाँ भएको पानी केही छ भने पुरै खनाउनुपर्छ अनि यो रित्तो हुन्छ यसुले आफैलाई रित्याउनु भयो यति रित्याउनु भयो कि त्यहाँभन्दा ठाउँ छैन ग्लास घोप्ट्याउ बाबु नानी भन्यो भने यसरी गरेपछि अब यहाँभन्दा घोप्ट्याउनु सकिँदैन ग्लासलाई रित्तो बनाऊ घोप्ट्याऊ भन्यो भने यति गरेपछि ग्लास अझै रित्तो बनाऊ भन्यो भने ठाउँ छैन यहाँ यति नै हो ग्लास घोप्ट्याउने रित्तो बनाउने भनेको अब यो रित्तो भयो येसुले आफैलाई यहाँ रित्ताउनु भयो आफैलाई मानव बन्नुभयो भयो उहाँ परमेश्वर भएर पनि मानिसको सेवक बन्नुभयो सारा मानिस जातिको सेवक बनेर आउनुभयो तर सेवा लिनलाई आउनु भएन सेवा गर्नलाई आउनुभयो पहिला उहाँले सेवा गर्नुभयो मानव जातिको अनि आज हामी प्रभुको सेवा गर्दछौँ तर उहाँ आउनुभयो र हाम्रो सेवा गर्नुभयो हामीले मर्ने मृत्यु मर्नुभयो यसुले आज हामीले जुन प्रभुलाई प्रेम गर्छौँ पहिला उहाँले हामीलाई प्रेम गर्नुभयो यौनातिनको स्वरले भन्छ नि हामीले गर्नुभन्दा अगाडि नै पहिला उहाँले गर्नुभयो उहाँले भयो अनि आज जुन प्रभुलाई हामी आदर गर्नुपर्छ उहाँले हामीलाई आदर गर्नुभयो पहिला प्रभुले आफैलाई भयो अनि यो रित्याउनु शब्दको अर्थ चाहिँ पूर्ण रूपले रित्याउनु खाली गर्नु युनानी भाषामा ग्रिक भाषामा भन्छ इके नोसन भन्छ इके नोसनको अर्थ चाहिँ यसको अर्थ हो रित्तो नहुन्जेल खनाउनु रे अनि घोप्ट्याउनु रे त्यसको चित्र तस्विर रे यो रित्तो नहुन्जेल मैले यहाँ पानी छ भने खनाइरह्यो भने पुरै खनाइ यस्तो बनाएपछि यति गर्दा रित्तो हुँदैन यति पनि रित्तो हुँदैन यति गर्दा रित्तो हुँदैन यति नै गर्नुपर्छ अनि ऋत्त हुन्छ पुरै रित्याउने खन्याउने त्यो चित्र अरे अनि मनुष्य भएर जन्मनु भएको प्रभु निश्चित समयको लागि मात्रै हो ग्रिक भाषामा त्यसलाई जिनो माई भनेर भन्दो रहेछ उहाँ चाहिँ निश्चित समयको लागि मानिस बन्नुभएको सधैँ मानिस बन्नुभएको होइन निश्चित समयको लागि उहाँ आउनुभयो सेवाकाई गर्नुभयो क्रुसमा जानुभयो निश्चित समयको लागि उहाँ मानिस बन्नुभयो अनि सम्पूर्ण जीवन उहाँको तिरस्कारले तुच्छता गरिबी अपमान घृणा उहाँले सहनुभयो त्यो कुरालाई आफूले के गर्यो स्वीकार गर्नुभयो खुसी साथ स्वीकार गर्नुभयो गनगन गर्नु भएन अनि उहाँले सधैँ सेवा कसरी गर्ने नम्रताको चित्र दिनुभयो चेलाहरूको खुट्टा धुनुभयो अनि उहाँ उहाँले हाम्रो खातिर उहाँ उहाँ धनी हुनुहुन्थ्यो तर हामीहरूका खातिर उहाँ गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट हामीहरू धनी बन्न सकौँ भनेर यसो गरिबभन्दा गरिब बन्नुभयो सबैलाई धनी बनाउनलाई किनकि हाम्रो खातिर दोस्रो कोरन्थी आठमा कोही नौमा पढ्छौँ हामी उहाँ धनी हुनुहुन्थ्यो तर हामीहरूका खातिर उहाँ गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट हामीहरू धनी बन्न सकौँ अनि आज हामी धनी बन्न पाएका छौँ ख्रिष्ट यसु प्रभु गरिब नबन्नु भएको भए गरिबभन्दा गरिब बन्नुभयो भने हामीलाई धनी बनाइदिनु भएको छ उहाँको गरिबीबाट आज हामी धनी भएका छौँ आठ पदमा हामीले हेऱ्यौँ भने उहाँले आफैलाई रिताइकन मृत्यु समय होच्याउनु भयो आठ पदमा हामीले पढ्यौँ भने स्वरूपमा मानिस जस्तो भएर आफैलाई मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनु भयो अनि परमेश्वरको उहाँ पुरै क्रुसको मृत्यु समय आज्ञाकारी बन्नुभयो आफूलाई समर्पित हुनुभयो पिताको आज्ञा पालन गर्नुभयो अघि हामीले यहाँ अमेरिका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले के गर्नुभयो हस्ताक्षरवटा बुँदामा मण्डलीका हस्ताक्षर गर्नुभयो अनि त्यसलाई हामी समर्पण भन्छौँ मण्डलीको त्यतिले मात्रै पुग्दैन ख्रिस्ट यसुले कति समर्पण गर्नुभयो केही बाँकी राख्नु भएन हामीले त चारवटा बुँदा मात्रै गरेका छौँ यसुले त सम्पूर्ण जीवन सबै कुरा समर्पण गर्नुभयो सबै कुरा रित्याउनु भयो अलिकति पनि बाँकी राख्नु भएन कसैले मबाट मेरो प्राण लिन सक्दैन तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु येसुले भन्नुहुन्छ कसैले पनि मेरो प्राण लिन सक्दैन तर म आफ्नै इच्छाले मेरो प्राण अर्पण गर्दछु आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि मेरो फेरि लिने अधिकार मसित छ यो आज्ञा मेरा पिताबाट मैले पाएको छु येसु प्रभुले भन्नुभएको कुरा उहाँको स्वेच्छाले आफ्नो प्राणलाई उहाँले अर्पण गर्नुभयो आफैलाई यति होच्याउनु भयो यति रित्ति भयो त्यहाँभन्दा रित्तिने ठाउँ छैन तर पिताले पिताले उहाँलाई जस्तो पिताले मलाई आज्ञा गर्नुभएको छ सोही बमोजी म गर्दछु र संसारले जानुस् संसारले जानुहोस् उहाँले भन्नुभयो पिताले मलाई जस्तो आज्ञा गर्नुभएको छ म सोही अनुसार गर्दछु अरू अनुसार होइन सोही अनुसार गर्दछु अनि यसोले गर्नुभयो किनकि जसरी एउटै मानिसको अनाघकारिताले धेरैजना पापी बनाइए त्यसै गरी एकैजनाको आज्ञाकारिताले धर्मी बनाइनेछन् अदनको बगैँचामा आदमको अनाघकारिताले सारा मानिसहरू पापी बनाइएका छन् त्यसैले रोमी तिनको तेइसले भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुने गएका छन् भनेर त्यहाँ पावल लेख्छन् टाढा भएका छन् परमेश्वरबाट भनेपछि त्यहाँ अदनको बगैँचामा मुक्ति गुम्यो गुमेको मुक्ति फिर्ता दिनलाई फेरि एकैजनाको आज्ञाकारिताले फेरि त्यो गुमाएको मुक्तिलाई यसुले फिर्ता दिलाइदिनु भएको छ जतिजनाले यसुलाई आफ्नो बनाएका छन् ग्रहण गरेका छन् तिनीहरूले मुक्ति फिर्ता पाएका छन् पाएका हामीले पाएका छौँ ग्रहण गर्ने जतिले तर परमेश्वरको इच्छा चाहिँ सबैले पाउन् सबैले पाउन् कोही पनि नाश नहोस् ना हरेकले अनन्त जीवन पाओस् ना भनेर यो हुना तिनको स्वरले भन्छन् कोही पनि नाश नहुन् हरेकले अनन्त जीवन मुक्ति फिर्ता पाओस् उहाँ त्यसैले मानिस बन्नुभयो रित हुनुभयो आज्ञाकारी हुनुभयो क्रुसमै जानुभयो र आफैलाई पूर्ण रूपमा समर्पित गर्नुभयो किनकि जसरी एउटै मानिसको अनाकारिताले सबै मानिसहरू पापी बनाइए तर धेरै त्यसै गरी एकैजनाको आज्ञाकारिताले धर्मी बनाइनेछ नानी आज ख्रिस्टको धार्मिकता तपाईँ हामीले पाएका छौँ हामी धर्मी मानिसहरू हौ हामी पापी छैनौँ पापी होइनौँ त्यसैले हामी प्रार्थना गर्दा प्रभु म पापी भनेर भन्दैनौँ हामी त पापमाथि जय पाएका धर्मी यसुको धार्मिकता पाएका व्यक्तिहरू हौ त्यसैले अदनको बगैँचामा गुमाएको मुक्तिलाई फिर्ता येसुले दिलाउनु भयो मानिसै बन्नुभयो शैतानलाई हराउने अरू उपाय थिएन मानिस नै हुनु पर्थ्यो मानिसकै बलि चाहिन्थ्यो त्यो परमेश्वरको इच्छा थियो योजना थियो अनि तब हामीले प्रश्न गर्ने अधिकार छैन जसरी यशुले परमेश्वरलाई कुनै प्रश्न गर्नु भएन नि यशुले कहिल्यै पनि प्रश्न गर्नु भएन पितालाई कहिले पनि गर्नु भएन तपाईँको इच्छा पुरा होस् तपाईँको इच्छा पुरा होस् प्रार्थना गर्दा पनि त तपाईँको राज्य आओस् तपाईँको इच्छा पुरा होस् यसैले प्रार्थना गर्न सिकाउँदा पनि त्यही गर्नुभयो जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् तपाईँको राज्य आओस् तपाईँको नाउँ पवित्र गरियोस् यसैले त्यसरी प्रार्थना गर्न सिकाउनु भयो हामीलाई अनि उहाँले आफ्नो इच्छा गर्नु भएन परमेश्वरको अनुसार उहाँ आज्ञाकारी बन्नुभयो किनकि उहाँ हामी उहाँमा परमेश्वरकै धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो अनि उहाँ केही निश्चित समयको लागि उहाँ पाप बन्नुभयो हाम्रो लागि हामीले मर्ने मृत्यु हाम्रो जीवनको लागि आफैलाई उहाँले क्रुसमा बलिदान गर्नुभयो अनि आज हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो उहाँकै चोटद्वारा हामीहरू निको भयौँ देख्नुहुन्छ हाम्रो पाप क्रुसमा बोक्नुभयो उहाँले भयो त्यसले उहाँ मृत्यु समय आज्ञाकारी बन्नुभयो उहाँ हो त्यसै गरी उहाँले आफैलाई मृत्यु समय क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो नौदेखि एघारमा हामीले यहाँ हेर्छौँ नौदेखि एघारको पदहरूमा ख्रिसले त्यसो गरेको कारणले उहाँले इनाम प्राप्त गर्नुभयो ठुलो जब येसुले आफैलाई रितउनु भयो आज्ञाकारी बन्नुभयो अनि मृत्यु समय आफूलाई समर्पण गर्नुभयो बलिदान हुनुभयो अनि उहाँले ठुलो इनाम पाउनुभयो त्यो इनाम चाहिँ के हो नौदेखि एघार पदमा हामी पढ्छौँ परमेश्वरले येसुलाई उच्चमा उठाउनु भयो उच्चमा त्यहाँभन्दा उच्च छँदै छैन त्यसरी हरेक नाउँभन्दा उच्च नाउँ उहाँलाई दियो सर्वोच्च नाउँ उहाँलाई प्रदान गरियो महान शक्ति र अधिकार दियो सर्वशक्तिमान परमेश्वरलाई शक्ति सम्पन्न यसुलाई अनि सारा संसारको न्याय गर्ने अधिकार दियो सबै कुरा यसुलाई दिएको छ आज संसारमा हाम्रो न्याय हुँदैन येसु मात्रै हाम्रो न्यायकर्ता हुनुहुन्छ अनि हामीले यो संसारमा न्याय पाउँदैनौँ संसारबाट हाम्रो न्यायकर्ता हामीलाई न्याय दिलाउने येसु मात्रै हुनुहुन्छ त्यसैले हामी कतिचोटि हामी संसारमा हामी देख्छौँ हामीलाई न्याय त परमेश्वरबाट हुन्छ प्रभुको रूपमा महान आराधना गरियो उहाँ सम्पूर्ण प्राणीले येसुको आराधना गर्नेछन् सबै गुणा टेक्नेछन् दस पद एघार पद पढ्यो भने त्यहाँ किनकि स्वर्गमा पृथ्वीमाथि पृथ्वी मुनि भएको हरेक प्राणीले यसुको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येसु खिसलाई नै प्रभु पनि स्वीकार गर्नुपर्नेछ हेर्नुहोस् त हरेक प्राणीले हरेक मानिसले यसुलाई नै प्रभु पनि स्वीकार गर्नुपर्नेछ कति उच्च नाउँ इनाम प्राप्त गर्नुभयो उहाँले परमेश्वरले येसुले अनि प्रभु को रूपमा महान आराधना प्रदान गरियो सम्पूर्ण प्राणीले त्यसैले उहाँको आराधना गर्नेछन् उहाँलाई ढोग्नेछन् यशु ख्रिष्टले आफैलाई निज तुच तूस तुच्छ तूस विनम्र मृत्यु समय आज्ञाकारी बनिकन परमेश्वरले उहाँलाई उच्च जो नाउँ दियो जुन नाउँ अरु कुनै पनि गाउँ छैन स्वर्गमा न पृथ्वी मुनि न पृथ्वीमाथि यसैले हामी परमेश्वरको मण्डली विश्वासी होचिन रित्ति न आज्ञाकारी बन्न विश्वासयोग्य तपाईँ रमा परमेश्वर पिताको येसुले जसरी आ उहाँको स्वेच्छा आफ्नो स्वेच्छाले उहाँ परमेश्वर पिताको आज्ञालाई सबै आज्ञा पालन गर्नुभयो भने परमेश्वरलाई त्यो नाउँ प्रदान गरियो अनि आज उहाँले मण्डलीबाट मण्डली भनेको हामीबाट मबाट हरेकबाट त्यही कुरा चाहनुहुन्छ अनि हामी मण्डलीमा एकता आज मण्डली परिवार परिवारमा एकता छैन घरमा मण्डलीमा हामी जहाँ छौँ त्यहाँ एकता छैन एकता कुन बेला हुन्छ तपाईँहरूमा जब हामी आफैलाई रित्याउँछौँ एकले अर्काको लागि रित्याउँछौँ यसो त आफ्नो लागि जिउनु भएन आफूलाई रित्याएर आफूलाई अर्पण गर्नुभयो अघि हामीले समर्पण गर्यौँ यहाँ हामी कस्तो समर्पण गर्दैछौँ कति गऱ्यौँ हामीले साँचो येसुले त्यो तस्विर हामीले हेरेको ख्रिष्टिय सिद्धान्त दुई अध्यायको पाँचदेखि एघार चित्रलाई हामीले खुसमा येसुले गर्नुभएको समर्पण येसुले गर्नुभएको बलिदान त्यो हामी देख्दैछौँ कि छैनौँ हामीहरूको हृदयको आँखाले अनि बाइबलमा भनिन्छ मानिसको हृदय चाहिँ सबैभन्दा छली हुन्छ भनेर एरिमियाले लेखेका छन् मानिसको हृदय सबैभन्दा छली हुन्छ भनेर एरिमियाले लेखेको छ सत्र अध्ययन अनि आज तपाईँ र मेरो हृदयमा यसुको जस्तो कोमल कृपा दया माया प्रेम नम्रता कोमलता पल छ भने त्यो हुनको लागि तपाईँ र मैले मेरो हृदयलाई प्रभुको लागि त्यस्तो समर्पण त्यस्तो आफैलाई रित्याउन चाहन्छौँ भने प्रभुले अनि हामीमा एकता अनि आउँछ व्यक्तिगत परिवारमा मण्डलीमा अनि त्यो चाहिँ बल हुन्छ भने यसुले उच्च नाउँ प्राप्त यति मात्रै होइन शक्ति प्राप्त गर्न भयो अनि आज मण्डलीलाई परिवारलाई चाहिएको एकता एकतामा एक चाहिँ बल यो चाहिँ गण गणसङ्ख्यामा होइन हाम्रो लडाइँ चाहिँ सङ्ख्यात्मक होइन मानिसहरूको बिचमा होइन यो चाहिँ आत्मिकी लडाइँ अन्धकारका शक्तिहरूको विरुद्धमा जसरी यसुले क्रुसमै गएर तलै ओर्लेर एकदमै तलै झरेर शैतानको अन्धकारको शक्तिमाथि विजय प्राप्त गर्नुभयो त्यसैले भन्नुभयो अब सकियो भन्नुभयो कृष्मा अन्तिममा गएर सैतानलाई उहाँले सैतानलाई हराउनु भयो र उहाँले विजय प्राप्त गर्नुभयो यसैले अन्धकारमाथि विजय प्राप्त आज मण्डलीलाई हामी हरेकलाई अन्धकारमाथि विजय छ आवश्यक छ हामीलाई भने तपाईँ र मैले आफैलाई रितएर होच्याएर आज्ञाकारी भएर क्रोसमै जसरी यसो जानुभयो जान सक्ने ठाउँसम्म जानुभयो तपाईँ हामी पनि त्यसरी जान्छौँ भने तपाईँ र मलाई पनि उच्चमा विराजमान राख्नुहुन्छ परमेश्वरले अनि शैतानमा विजय प्राप्त गर्छौँ हामी अनि शैतानदेखि हामी हार्नु पर्दैन अनि एकता कायम गर्नलाई हामीमा बेमेल र फुटको आत्मा हुनु हुँदैन यसुमा थिएन यसुमा बेमेल फुट गुटबन्दीको आत्मा हुनुहुन्न ईर्षा झै झगडा दुश्मनीको आत्म आत्मा हुनुहुन्न गणगण्ड अरूलाई होच्याउने आत्मा हुनुहुन्न त्यसले एकता ल्याउँदैन मण्डलीमा परिवारमा श्रीमान श्रीमतीको बिचमा मेलमिलाप छैन हामीहरूको मण्डलीमा नियममा ज्ञानेश्वर ललितपुर जोरपाटी हामीहरूको सबै नेयमा परिवार परिवारमा श्रीमान श्रीमतीको बिचमा मेलमिलाप छैन सासु र बुहारीको बिचमा मेलमिलाप छैन दाजु र भाइको बिचमा मेलमिलाप छैन दिदी र बहिनीको बिचमा मेलमिलाप छैन किन गुटबन्दीले गनगनले अरूलाई होच्याएको कारणले झै झगडाले रुपियाँ पैसाको कारणले गुनासो र स्वार्थीपनाले यी कुरा हुनु हुँदैन आलोचना र पूर्वाग्रहले नकारात्मक भावनाले अनि श्रेष्ठताको भावनाले अनि मेलमिलाप ल्याउँदैन त्यसले त बिगार ल्याउँछ भत्काउँछ परिवार अनि आज सही तानले आज मण्डलीका परिवारहरूलाई भत्काइरहेको छ बनाउने काम गरेर भत्काइरहेको छ किन त्यो कहाँ छ के गरिरहेछ तपाईँ मेरो हृदयमा बास गर्छ सबै मानिसको हृदय सबैभन्दा छली सबैभन्दा छली दुष्टता छ खराब छ फोहोर छ त्यहाँ अनि त्यसले तपाईँले मलाई पवित्र शुद्ध बन्न दिँदैन अनि हामी होचिन चाहँदैनौँ हामी तल झर्न चाहँदैनौँ अनि अरूलाई दोस्याउन मात्रै चाहन्छौँ अनि हामी अरू अरूको प्रार्थना गर्ने सट्टा हामी अरूको दोष देखाउँछौँ कुरा काट्छौँ हामी कति कुरा काट्छौँ विचार गर्नुहोस् न बिहान उठ्दाखेरि बेलुकासम्ममा यसुले काट्नुभयो यसुले कसैलाई दोस्याउनु भयो यसले कसैलाई सरप्नुभयो गाली गलोचा गर्नुभयो यसोलाई हेर्नुहोस् यसोले गर्नुभएको छ भने गर्न पाइन्छ नभए पाइँदैन हामीले यसैले अनुमति दिनुहुन्न त्यो कुरा गर्नलाई श्यास भनेर भन्नुहुन्न हामीलाई यसो त रुनुहुन्छ होला सायद जब हामी कुरा काट्छौँ अरूको गनगन गर्छौँ स्वार्थीपना लोभ गर्छौँ हामी संसारको धन संसारको मान संसारको इज्जतको लागि संसारको संसार संसार हामीलाई बिहान उठेदेखि बेलुकासम्म हामी खाना लाउन शरीरलाई सजिलो हामीलाई बस्ने ठाउँकै लागि सजिलो चाहिन्छ चा, हिँड्नको लागि राम्रो असल जुत्ता चाहिन्छ चा, खानलाई मिठो चाहिन्छ चा, नमिठो जिब्रोले खाँदैन विचार गर्नुहोस् यसुको स्वभाव र गुण यसुको ख्रिष्टिय आचरण खिष्ट जीवनशैलीलाई यसुको चरित्रलाई हामीले हेऱ्यौँ भने तपाईँ र मैले त यसुको छेउमा पनि छैनौँ हामी छेउमा पनि छैनौँ कति रित्याएका छौँ हामीले यति पनि गरे कोल्टियाको पनि छैन होला सायद सिधासट अलिक कोल्टिएको मात्रै छ होला रित्याउनु भनेको त पुरै पुरै खनाउने हो हामी कसको लागि जिरहेका छौँ हाम्रो जिउनुको उद्देश्य हामी के छ आफैले आफूलाई जाँच्ने कुरा हो तपाईँ हामीले जाँच्ने कुरा हो हामी धन सम्पत्ति संसारको शरीरको लागि यो संसारमा शरीरको लागि बाँच्नको लागि चाहिने त्यसको लागि मात्रै हामी मरिमा आत्माको लागि हामीले खोइ यसले गर्नुभएको दिनुभएको चित्र कहाँ गयो आज मण्डलीमा अनि मण्डलीमा किन शक्ति छैन किन मुर्दाहरू हुँदैनन् किन अन्धहरू देख्दैनन् किन बहिराहरूले सुन्दैन वचनमा त तिमीहरूले मैले गरेका काम, काम का अनि तीभन्दा ठुला काम पनि गर्नेछौ भनेर यसरी भन्नुभयो दिनुभयो प्रतिज्ञा आज हामी किन गर्न सकेका छैनौँ अनि हामीलाई चाहिँ बाहिरको संसारलाई मण्डली भित्र पसाइरहेका छौँ हामीले स्वागत गरिरहेका छौँ अनि संसारको कुरा संसारको जस्तै आसन ग्रहण विभिन्न कुराहरू प्रयोग गरेको भेट्छु मैले मण्डलीहरूमा हामीले संसारलाई वेलकम गरेर स्वागत गऱ्यौँ गरे मण्डली बाहिर जानुपर्ने शक्तिको केन्द्र भएर मण्डली बाहिर निस्कनु पर्ने सट्टा संसार मण्डलीभित्र पसेको छ अनि तपाईँले मै अनि हामीलाई यी कुरा आउँछन् आउँछन् हामीलाई मन नपर्ने कुरा आउँछन् ठुसका ठुस्की कुरा आउँछन् वाद विवाद कुरा आउँछन् झै झैझडा कुरा आउँछन् अनि तपाईँले मेरो जीवन अरूको लागि यसो सधैँ अरूको लागि आफूलाई रित्याउनु भयो हामीले अरूको लागि रित्याएका छौँ सबैलाई मेरै लागि चाहिएको छ मै बाँचु मै खाऊँ मै लाउँ मै मौज गरौँ अरू सबै मरुन् दुर्लभहरू भने जस्तो हामी आफ्नै लागि बाँचिरहेका छौँ आफ्नै लागि कमाइ गरिरहेका छौँ आफ्नो लागि देश विदेश नेपालबाट मान्छे कति विदेश हुँदैछ म कतिचोटि नेपालका युवाहरू नेपालमा भएका मानिसहरू देशमा यहाँ खान पनि पाइँदैन लाउन पनि पाइँदैन खिस्टको लागि काम गर्दा खान नपाए मरोस् भन्ने खोइ हाम्रो यसुलाई सेवा गर्दा खान नपाएर मर्यो भने मर्यो मर्न दिने अझ भरे नै मर्यो भने मरोस् हामी भन्न भएका छैनौँ हामीलाई धन चाहिएको छ इज्जत चाहिएको छ मान चाहिएको छ पुगेको छैन जति कमाए पनि यति वर्ष भए पनि उति वर्ष भए पनि हामी संसारकै लागि बाँचिरहेका छौँ संसारले हामीलाई तानिरहेको छ तर हामी बाहिर जानुपर्ने हो संसार संसारमा विचार गर्नुहोस् त हामी कति संवेदनशील छौँ आजकल मण्डलीमा कसरी आउँछौँ शनिबारको सेवामा आउँदा हामी यहाँ प्रभु यहाँ आश्चर्य काम गर्नुहोस् आजको सेवामा यहाँ मैले नसोचेको काम गर्नुहोस् भनेर हामी तयारी साथ आउँछौँ हामी सबैको लागि वचन बोल्नेहरूको लागि पनि हो बोल्ने पालो छ बोल्ने होइन प्रभु तपाईँले तपाईँको वचनबाट हामीलाई सेवाकाई गर्नुहोस् मलाई सेवाकाई गर्नुहोस् हामी हरेकलाई तपाईँको वचनले मानिसको हृदयमा छेड्नुहोस् हामी कति समर्पित छौँ तपाईँ र मेरो जीवन हाम्रो लक्ष्य हामी कहाँ गइरहेका छौँ ख्रिस्टले हराएको ठाउँमा छौँ कि अन्त छौँ यसो चाहिँ हामीहरूको तस्विर हुनुहुन्छ उहाँ सिद्धताको तस्विर तपाईँ हामीले त्यो तस्विरले हामीलाई तस्विरतिर छौँ कि संसारतिर छौँ तपाईँ र मैले जाँच्ने कुरा हो हामीले हस्ताक्षर गऱ्यौँ समर्पण गरेका छौँ धेरै वर्ष वर्ष अगाडि बिस वर्ष तिस वर्ष पैँतिस चौतिस वर्ष अगाडि गर्नेहरू पनि छौँ यहाँ हामी तर प्रभुले यहाँ प्रभुले गर्नुभएको समर्पण प्रभुले गर्नुभएको बलिदान यो त्याग रित्याएर क्रुसमै जानुभयो अनि अनि उच्चमा उहाँको नाउँ जुन नाउँ दियो उहाँलाई सारा संसारले सबै जातिहरूले सबै मानिसहरूले सबैले यसोको नाउँलाई घोडा टेक्नुपर्छ र उहाँलाई आराधना गर्नुपर्छ भनेर लेखेको छ अनि मण्डली शक्ति हुन्छ आज हामी रित्ति न तयार छौँ हामी त्यहाँसम्म जान हामीसँग घमण्ड अनि आज सबैभन्दा ठुलो शत्रु तपाईँ र मलाई घमण्ड हो घमण्ड यहाँ वचनमा लेखेको छ घमण्डीहरूलाई परमेश्वरले विरोध गर्नुहुन्छ अरे तर नम्रहरूलाई यहाँ अनुग्रह गर्नुहुन्छ भनेको छ अनि घमण्ड गर्ने हो भने केवल क्रुसमा मात्र येसुमा मात्र पहिलो कोही को एकतिसमा लेखेको छ यदि कसैले गर्व गर्छ भने क्रिस्म मात्र गर्व गरोस् क्रुसमा मात्र गर्व गरोस् अरू कुनै पनि कुरामा होइन न त शिक्षामा न त धनमा न त विद्यामा न कुनै ओदमा संसारको कुनै पनि कुरामा घमन नगर भनेको छ बाइबलमा यदि घन गर्व गर्छौ घमन गर्छौ भने ख्रिस्ट येसुमा क्रुसमा मात्र घमन गरेर मलाई एकतामा ल्याउन आउनलाई नदिने बाधक हो त्यो तपाईँ म भित्रबाटै उब्जन्छ त्यो यहाँ यहाँभित्रबाटै उब्जन्छ किनकि मानिसको हृदय छली छ खराब त त्यहीँ छ आज तपाईँले मैले त्यो कुरालाई आफैले आफैलाई जाँच्ने परमेश्वरको साँचोमा ख्रिस्ट यसुले गर्नुभएको बलिदान त्याग अनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो अनि आज तपाईँ हामीलाई परमेश्वरले उहाँको इच्छा यसुको इच्छा भजन छ नि एउटा कुटी पिटी काटी छाँटी भन्ने भजन छ नि तपाईँको अनुसारको भाँडो मलाई बनाउनुहोस् हामी गाउँछौँ गाउने बेलामा त व्यर्थ गएको किन उहाँको इच्छालाई काम गर्नै दिँदैनौँ उहाँको अनुसारलाई जिउँदै जिउँदैन भने हामीले त्यो भजन नगाए पनि हुन्छ किन म गर्दिनँ भने मैले किन गाउनु जुन कुरा म गर्छु त्यो कुरा गाउनु असल हुन्छ यदि म गर्दिनँ भने त्यो गाएर के फाइदा भयो विचार गर्नुहोस् त अनि आज हाम्रो अवस्था हामी किन हार्ने हामी त विजयका सन्तान ज्योतिका सन्तान यसले भन्नुभयो हामीलाई दिनुभयो सारा अधिकार सबै दिइसक्नुभयो तर हामी हार्नु परेको छ आज संसारमा संसारले के भन्दैछ पत्रिकाले के भन्दैछ न्युजले के भन्दैछ हामीलाई ती ती कुराले केही पनि गर्नु सक्दैन हामी तपाईँले हामीले आफैलाई रित्याएका छौँ आगेकारी भएका छौँ भने हामीसँग क्रुस छ शक्ति छ आज मण्डली चाहिँ शक्ति हो प्रियहरू जो हो छुटकरा हो यो घोषणा गर्ने शक्ति र मलाई प्रभुले दिनुभएको छ तर हामी आज कसको लागि जिरहेका छौँ कस्तो छ समर्पण आउनुहोस् हामी प्रार्थना गरौँ प्रभुसँग प्रार्थना गरौँ यो गम्भीर कुरा हो हामी सुनिराखेकै वचन भन्छ होला सहित म त म यो पाठ तयार गर्दा मैले एकदमै मलाई प्रभुले भेट्नु भएको मैले अनुभव गरेँ प्रार्थना गरौँ आउनुहोस् हामी प्रभुले हामीलाई हाम्रो समर्पण हाम्रो आज्ञाकारिता हामीले कति रित्याएका छौँ अरूहरूको लागि अरूलाई हामीले कति चासो छ चा। यसले त सबै रित्याउनु भयो सारा संसारको लागि यहाँ तिनजनाको लागि प्रार्थना गर्ने हामीले सधैँ गरिरहेका छौँ तर हाम्रो हामीले अरूको लागि कति बलिदान गरेका छौँ मेरो जीवनद्वारा अरू धेरै परमेश्वरको राज्यमा आउनुबाट हामी खर्चिएका छौँ हामीहरूको समय हामीहरूको रुपियाँ पैसा हामीहरूको सम्पूर्ण कुरा हामीले दिन तयार छौँ यदि हामी तयार छौँ भने प्रार्थना गरौँ प्रियहरू तपाईँले दिन बाँकी तपाईँले चुहेको मात्रै परमेश्वरलाई दिनुभएको छ भने त्यो महिमा हुँदैन पहिलो कुरा पुरै चाहनुहुन्छ परमेश्वरले हाम्रो जीवन आउनुहोस् हामी प्रार्थना गरौँ प्रभुसँग प्रार्थना गरौँ म समिर गुरुबा कार्थक गुरुवालाई बाँकी समय दिन्छु आउनुहोस् हामी मुख खोलेर प्रार्थना गरौँ

şaka yapan hanım. <laughs> शब्दहरूलाई हामी एकचोटि विचार र म रित्तो हुनलाई तयार छौ अघि हामीले सुन्न लागेका थियौँ हाम्रो हृदयमा धेरै किसिमका संसारिकता संसारका कुराहरूले हामीको हृदय भरिएको छ आज परमेश्वरको कुराले हाम्रो हृदय भरिनु हो भनेदेखि पहिले संसारका कुरालाई हामीले पोखाउन पर्छ रित्याउन पर्छ अनि मात्र परमेश्वरको कुराले हामी भरिन सक्छौँ अनि त्यस्ताहरूलाई पवित्र आत्माले चलाउनुहुन्छ आफ्नो हृदयलाई खोज्नुहोस् हृदयभित्र खोज्नुहोस् तपाईँको हृदय आज कस्ता कुराहरूले भरिएका छन् के तपाईँ आज प्रभुमा पूर्ण रूपमा समर्पित हुन सकिराख्नु भएको छ के रित आउनुहोस् प्रभु मलाई प्रभुलाई भन्ने समय म रित चाहन्छु ताकि तपाईँको आत्माद्वारा म भरिएर चलाइन चाहन्छु तपाईँको हामीहरू हृदयका कुरा बुझ्ने हामीको हृदयका कुरा देख्ने हाम्रो चाहना इच्छालाई बुझ्ने परमेश्वर हुनुहुन्छ कति अवस्थामा त हाम्रो चाहना छ चा प्रभु तर पनि हामी यति यस्तो किसिमले हामी थिचिएका छौँ मिचिएका छौँ हामी आफूलाई असक्त भेटाउँछौँ तर आज हामीले जानेका छौँ येशु प्रभु तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ परमेश्वर बराबरको तपाईँ हुनुहुन्छ तपाईँ सृष्टि अघिदेखि हुनुहुन्थ्यो अनि तपाईँ हुनुहुन्छ अनि हुन आउनुहुनेछ तपाईँ तपाईँ परमेश्वर मर्याकारबाट बौरी उठुमेको प्रभु यसु तपाईँ हुनुहुन्छ अनि तपाईँले हामीलाई हाम्रो त्यो पतित अवस्थाबाट उठाउन सक्नुहुन्छ अनि हामी यही भन्छौँ प्रभु हामी रित चाहन्छौ तपाईँको खातिर जिउनलाई जीवनलाई रित्याउनुहोस् हाम्रो समर्पणता ग्रहण गर्नुहोस् युको नाउँमा अब आशीर्वाद परमेश्वर पिताको प्रेम प्रभु यीशुकृष्णको अनुग्रह पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वधा हुन् सबैलाई जय मासी